महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापाले महिला हिंसा न्यूनीकरणका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री थापाले टोल टोलमा अभियान नै सञ्चालन गरेर महिला हिंसालाई न्यूनीकरण गर्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। उहाँले सबै स्थानीय तहले महिलाहरूलाई आय आर्जनको काममा लगाउन आवश्यक बजेटको व्यवस्था गर्न पनि आग्रह गर्नुभयो। मंगलबार ललितपुरमा आयोजित महिला हिंसा न्यूनीकरण अभिमुखीकरण कार्यक्रममा सम्बोधन गर्दै मन्त्री थापाले सरकारले महिला हिंसालाई अन्त्य गर्न सामाजिक आर्थिक रूपान्तरणको अभियान नै सञ्चालन गर्न लागेको पनि बताउनुभयो। नगरपालिका गाउँपालिकाले चाहिँ त्यस्तो खालको योजनामा बनाएको अभियानको रूपमा चाहिँ हामीले सञ्चालन गर्नुभयो भने धेरै त्यस्तो खालको घटनाहरू न्यूनतम हुन सक्छ। योजना र बेला बेलामा चाहिँ हामी अब पछिसम्म त आफ्नो यस्तो खालको अभिमुखी कार्य गर्नु प्रकारले आफ्नो ओडामा आफ्नो टोलमा होइन महिला पुरुष र त्यहाँ जनप्रतिनिधि उहाँलाई राख्नै पर्यो। त्यो लगायत त्यहाँभित्रका अलिकति बुद्धिजीवीहरू त्यहाँ अलिकति भूमिका खेल्न सक्ने सामाजिक कार्यकर्ताहरू जस्ता अलिकति काम भएको कि जसले चाहिँ समाजमा अरूलाई पनि सम्झाउन सकोस् त्यस्तो खालको चाहिँ हिंसाका घटनाहरूबाट हामी कसरी पार पाउन सक्छौँ भनेर चाहिँ त्यहाँका महिला त्यहाँका पुरुषहरूलाई सम्पर्क गरेर सम्झाउने बुझाउन सक्ने होइन अहिलेको चाहिँ कानुन प्रावधानहरू के छ त्यस्तो भयो भने यस्तो खालका चाहिँ कानुनी कारवाहीहरू हुनसक्छ भन्ने हामीले एउटा जानकारी गराउने त्यस्तो खालको एउटा सचेत वर्गको रूप पनि हामीले एउटा रूप बनाएर पनि हामीले एउटा अभियान सञ्चालन गर्न सक्यौँ भने पनि यस्तो खालको चाहिँ हुनसक्छ। त्यसको लागि यसको लागि सबैभन्दा मूल कुरा भनेको एउटा बजेटको पनि आवश्यकता पर्छ होइन। बजेट चाहिँ तपाईँहरू सुरुमै अब बजेट विनियोजित गर्दाखेरि होइन महिला हिंसाको अन्त्यको लागि अब महिला हिंसाको अन्त्यको साथसाथै अब अहिले भनेको के हो भन्दाखेरि सामाजिक आर्थिक रूपान्तरण गर्नको लागि आर्थिक रूपले चाहिँ महिलाहरूलाई अब जोड्नु पर्यो अथवा कुनै न कुनै चाहिँ व्यवसाय कुनै न कुनै चाहिँ आयमूलक कार्यक्रमहरूमा चाहिँ महिलाहरूलाई लगाउनु पर्यो। सानातिनादेखि लिएर कोही अब के अरे नगरपालिका होइन वडाहरूले समेत चाहिँ त्यस्तो खालको चाहिँ महिलाहरूलाई एउटा समूह गठन गरेर उहाँहरूलाई चाहिँ उहाँहरूकै पहलमा होइन केही चाहिँ नगरपालिकाले बजेटको व्यवस्था गरेर सानो सानो उद्योगहरू महिलाहरूलाई परिचालित गर्ने उद्योगहरू सञ्चालन गर्न सकिन्छ। मन्त्री थापाले महिला हिंसा अन्त्यका लागि समाजका सचेत वर्गको सहयोग लिनुपर्नेमा पनि जोड दिनुभयो।